साथै हामी आइपुगेका छौँ अब यो बाजुरा जिल्लाको बुढी गङ्गा बढी मालिका नगरपालिका र बुढी नन्दा नगरपालिकाको बिचमा लगभग बिच जस्तो हो एकिन त मलाई छैन होइन त्यो यो बिचमा यो पोर्खे लेक भन्छ नि पोर्खे लेकमा यो हेर्नु कहाँ होला काँध पोर्खे लेकमा गुम्बा छ हेर्नुहोस् चैत्य भन्ने सानो बौद्ध गुम्बा छ है वरिपरि ध्वजा पताका छन् हामीहरू अब यहाँबाट चाहिँ पोल्टी जाँदै म चाहिँ वाइ जाँदैछु है वाइ जाँदैछु वाइ जाने भने क्रममा चाहिँ यो बिचमा यो ठाउँमा पछि मङ्सिर पुसमा निकै हिउँ पर्छ है यो ठाउँ मङ्सिर पुस माघ फागुनमा यहाँ हिउँ पर्छ तपाईँ हिउँ देख्न सक्नुहुन्छ है तर अहिले चाहिँ छैन कि सानो सानो यी नानीहरू पनि यहाँ यहाँ भिडियो खिच्दै फोटो खिच्दैछ नि भाइले फोटो खिच्दै हुनुहुन्छ तपाईँ हिउँ खेल्न मन छ भने अब मङ्सिर महिनाको जो घरी सुरु हुन्छ त्यसपछि यहाँ हिउँ परेर तपाईँले मजाले हिउँ खेल पाउनुहुन्छ यो गुराँसको जङ्गल हो होइन यो बाँसको जङ्गलको माथि हेर्न सक्नुहुन्छ यहाँ यहाँ फोटो सेसन गर्दैछन् भिडियो खिच्दैछन् र साथीहरू यसो रमाइलो ठाउँमा चाहिँ जानु छ घुम्नु छ भने मेरो युट्युब च्यानल केपीको कुराकानीलाई चाहिँ सब्सक्राइब गर्नुहोला छेउमा रहेको बेलुका आइकनलाई थिच्दै है लाइक कमेन्ट सेयर गरिदिनु होला ताकि धेरै मान्छेमा यो कुरो जाओस् है रमाइलो ठाउँ छ यदि भने अहिले मैले यो चाहिँ टक्क तपाईँहरूले बिदा भएको फेरि पनि वाइ पुगेपछि अहिले दुर्दशी मेलाको त्यहाँ रमाइलो हुन्छ देउडा हुन्छ खेलहरू हुन्छ होइन धामी चाहिँ पतुर्ने हुन्छ त्यहाँ विभिन्न कार्यक्रम हुन्छ त्यहाँ पनि भिडियो राखौँला है सब्सक्राइब गर्दै गर्नुहोला यो कुरा सेयर पनि गर्दै गर्नुहोला है साथी ल अहिले बिदा बाई बाई।